Okay, my dear students, I'm S.K. Sharaf, physics teacher. Today I would like to talk on the 17th lecture regarding the numerical problems on kinematics. And the problem is really very important and very essential, very conceptual. So, what the ideas you people have already obtained and achieved from the theoretical classes that you people can use in this problem, okay? And actually, to some extent, the problem needs the concept of vectors, concept of sine law of triangle as well, okay? यसमा साइन ल अफ ट्रायंगलको पनि कन्सेप्ट युज भइरहेको छ, जुन चाहिँ हामी म्याथमेटिक्समा पढिरहेका हुन्छौँ. साइन ल अफ ट्रायंगल, because mathematics is really the language of physics. He who can't understand mathematics can't understand physics. So the question is, an aeroplane has to go from a point A to another point B 500 km away due 30 degree east of north. भनेपछि यहाँ मैले यो जुन ल्याङ्ग्वेजमा भनिएको हो क्वेसन त्यसलाई मैले डायग्राममा उतारेको छु, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ. अब यहाँ क्वेसनमा भनिएको जुन कुरो हो, एन एरोप्लेन हेज टु गो फ्रम द पोइन्ट ए टु द पोइन्ट बी, है. ए पोइन्टबाट बी पोइन्टमा एरोप्लेनलाई जानुपर्ने छ, जुन बी पोइन्ट एबाट 30 डिग्री इस्ट अफ नर्थतिर छ, है. ड्यू इस्ट अफ नर्थको मिनिङ के, इस्ट नर्थबाट इस्टतिर 30 डिग्रीको एङ्गलमा पोइन्ट बी छ, जसको लोकेसन 500 किलोमिटर छ, है त. अब यो अवस्था छ, तर यहाँ विन्ड इज ब्लोइङ ड्यू नर्थ एट ए स्पिड अफ 20 मिटर पर सेकेन्ड. यहाँ विन्ड ब्लो भइरहेको छ नर्थतिर. कति स्पिडले त? 20 मिटर पर सेकेन्डको स्पिडले विन्ड ब्लो भइरहेको छ. अनि त्यसपछि भन्दैछ द एयर स्पिड अफ द प्लेन इज, यो प्लेनको जुन स्पिड हो त्यो प्लेनको स्पिड चाहिँ 150 मिटर पर सेकेन्ड छ. अब 150 मिटर पर सेकेन्ड हुने हुनाले यो चाहिँ पक्कै यसको स्पिड जुन हो त्यो 30 डिग्री जुन इस्टतिर छ नर्थबाट, त्योभन्दा बढी एङ्गलमा एयरप्लेनको स्पिड हुनुपर्दछ, है. त्यो भएर हामीले एबीको तल लिनुको मिनिङ के, मिन्स इस्ट अफ नर्थ, नर्थबाट इस्टतिर जुन फ्लाइङ गर्ने एङ्गल हो त्यो चाहिँ पक्कै बढी हुनुपर्दछ, 30 डिग्रीभन्दा बढी हुनुपर्दछ विथ रेफरेन्स टु द के नर्थ. त्यस कारण हामी सपोज गरौँ यो एयर स्पिड जुन हो त्यो 150 मिटर पर सेकेन्ड जुन हो त्यो एपीको डिरेक्सनमा छ. जुन डिरेक्सनमा प्लेनलाई पुग्नुपर्ने हो, बी पोइन्टमा पुग्नुपर्ने हो एलोङ एबी, त्यसको मुनितिर मैले डिरेक्सन एपी देखाइरहेको छु, किनकि हावाको झोका डाइरेक्टली नर्थतिर छ, है. अनि हावाको झोकाको असरले त्यो बी पोइन्टमा पुग्नको लागि पक्कै एबीको डिरेक्सन भन्दा अलिकति इस्टतिर हुनुपर्दछ, मिन्स इस्टतिरबाट गएकै हुनुपर्दछ, अनि मात्रै त्यो बी पोइन्टमा पुग्न सकिन्छ. अर्थात् प्लेन जुन हो त्यो एबाट बीमा पुग्न सकिन्छ, अदरवाइज नट पोसिबल, है. भनेपछि यो हावाको झोका नर्थतिर बगिरहेको हुनाले हामी सपोज गर्यो कि एबीसँग जुन एयरप्लेनको स्पिड हो त्यसले चाहिँ सपोज टु द इस्ट सम सर्ट अफ एङ्गल थीटा बनाएर हिँडिरहेको छ. कति स्पिडले? 150 मिटर पर सेकेन्डले, जसले गर्दा हावाको स्पिडले उसलाई पोइन्ट बीमा पुर्याउन सक्दछ भनेर हामीले सपोज गरेका छौँ, है त. यसरी सपोज गर्दै जाँदाखेरि हामीले के पाइरहेका छौँ त, एबी उसको एक्चुअल डिरेक्सन हो, पुग्नुपर्ने डिरेक्सन हो, एयरप्लेनको पुग्नुपर्ने डिरेक्सन हो, जुन एबीको डिस्टेन्स चाहिँ 500 किलोमिटर छ. तर एयर स्पिड जुन हो त्यो एपीको डाइरेक्सनमा यदि हामी लियो भने जुन चाहिँ 150 मिटर पर सेकेन्ड छ, भनेपछि पीको हेडबाट चाहिँ एयर जुन हो त्यो एयर चाहिँ स्पिड अप हुन्छ नर्थतिर
कति स्पिडले 20 मिटर पर सेकेन्डले, जसले गर्दा इट फर्म्स द इन्फर्मेसन्स फर्म अ ट्रायंगल. द्याट ट्रायंगल इज सपोज टु बी एपिबी, जहाँ पिबीतिर विन्ड डाइरेक्टली जुन नर्थतिर हेडिङ गरिरहेको छ, एयर जुन विन्ड जुन हेडिङ गरिरहेको छ डाइरेक्ट नर्थतिर, त्यो भनेको पिबी साइडले इन्डिकेट गरिरहेको छ. अनि जुन एयरको स्पिड एपीतिर हेडिङ गरिरहेको छ, थीटा एङ्गलमा हेडिङ गरिरहेको छ टुवार्ड्स इस्ट फ्रम द नर्थ अफ एबी डिरेक्सन है, जसले गर्दा यहाँनिर एपिबी एउटा ट्रायंगल बन्दछ है. अब यो पिबी जुन हो त्यो एएनसँग यानि नर्थसँग डाइरेक्टली प्यारलल हुने भएकोले यो एङ्गल 30 डिग्री हो भन्ने एङ्गल यो एनएबी जुन 30 डिग्री हो, त्यसकारण एबिपी पनि कति हुन्छ त 30 डिग्री नै हुन्छ. इट इज बिकज अफ अल्टरनेट एङ्गल है त. र यो एङ्गल चाहिँ पिएबी जुन हो त्यो थीटा डिग्री हामीले मानेको हो भनेपछि कुन डिरेक्सनमा हेड गर्नुपर्छ. फाइन्ड द डिरेक्सन इन विच द पाइलट सुड हेड द प्लेन टु रिच द पोइन्ट बी. सो हामीले जुन डायग्राममा देखाइरहेको छ, सपोज द प्लेन हेड, द पाइलट सुड हेड द प्लेन एट एन एङ्गल थीटा टु रिच द पोइन्ट के बी, जुन चाहिँ हामी डायग्राममा देखाइरहेका छौँ. यसरी हेर्दै जाँदाखेरि हाम्रो एपिबी भनेर एउटा ट्रायंगल बनिरहेको छ. अब यो ट्रायंगलमा यो डिरेक्सन हेडिङ डिरेक्सन थीटा निकाल्नको लागि हाम्रो सबभन्दा सजिलो उपाय भनेको साइन ल अफ ट्रायंगल हो. र साइन ल अफ ट्रायंगलको हामी प्रयोग गरेर यो भ्यालु निकाल्न सक्दछौँ. अर्को कुरो, एबाट बीमा पुग्दाखेरिको टाइम कति टाइम लाग्दछ भनेपछि हामीले एबीतिरको स्पिड निकाल्नु पर्ने हुन्छ. एबीतिर यसको स्पिड कति हो, एबीको डाइरेक्सनमा कति स्पिड हो त्यो निकाल्ने. त्यो स्पिड निकालिसकेपछि एदेखि बीसम्मको डिस्टेन्स हामीलाई थाहा छ भनेपछि भी गोज टु एस बाई टी को कन्सेप्टमा हामी एबाट बीसम्म प्लेन पुग्दा कति समय लाग्दछ भन्ने कुरा पनि हामी डिटरमाइन गर्न सक्दछौँ है त. अब यसरी हामी दिएको जुन इन्फर्मेसन हो त्यो सबै इन्फर्मेसनलाई फिगरमा उतारेर यसलाई सजिलैसँग सोल्भ गर्न सक्दछौँ है त यो क्वेसनलाई. अब यहाँनिर क्वेसनमा दिएको यो कुरा के हो त्यो कुरालाई हाम्रो दिमागमा क्लियर हुनुपर्दछ. दिएको कुरा के हो, फाइन्ड आउट गर्नुपर्ने कुरा के हो, त्यो चाहिँ कुरा क्लियर हुनै पर्दछ है त. भनेपछि स्टार्टिङ पोइन्ट ए हो भनेपछि जहाँनिर यहाँ भनिरहेको छ ए टु बी एन एरोप्लेन हेज टु गो फ्रम द पोइन्ट ए टु द अनदर पोइन्ट बी 500 किलोमिटर अवे ड्यू 30 डिग्री इस्ट अफ के नर्थ. भनेपछि डिस्टेन्स पहिला दिएको छ, एबीको डिस्टेन्स दिएको छ. एबी यहाँनिर एबी, ए भनेको इनिसियल पोइन्ट हो, बी भनेको फाइनल पोइन्ट हो. एबीको डिस्टेन्स हामी लेख्न सक्छौँ. यो एबी भनेको डी हो, सजिलोको लागि कन्भेन्सन मैले डी मानिदिएँ. सो दिस इज एक्चुअली 500 किलोमिटर हो. यो 500 किलोमिटर हो. यसलाई हामी 5 × 10⁻³ मिटर एसआई सिस्टममा पनि राख्न सक्दछौँ है त. यसरी हामी यसलाई राख्न सक्दछौँ. अर्को कुरो चाहिँ एयरप्लेनको स्पिड दिएको छ र एङ्गल पनि दिइरहेको छ. अब यो एङ्गलमा यो डायग्रामबाट यो स्पिड हो, यो डिस्टेन्स हो, एक्चुअली डिस्टेन्स हो है त. त्यसपछि यो एयरप्लेनको र विन्डको स्पिड पनि दिइरहेको छ क्वेसनमा है त. यहाँनिर हाम्रो पहिला एयर स्पिड दिएको छ 100 दिस मच. 100 चाहिँ दिइरहेको छ कति भन्दाखेरि विन्डको स्पिड पहिला दिइरहेको छ. विन्ड इज ब्लोइङ ड्यू नर्थ एट स्पिड दिस वे भनेपछि यसलाई सजिलोको लागि कन्भेन्सनली मैले VW मानिदिएँ. विन्ड स्पिड, दिस इज विन्ड स्पिड. सो दिस इज 20 मिटर पर सेकेन्ड ड्यू नर्थमा हो, ड्यू नर्थ. यो नर्थतिर हो, ड्यू नर्थतिर हो है त यसको स्पिड. त्यसपछि एयर स्पिड दिएको छ त्यो चाहिँ 150 मिटर पर सेकेन्ड हो. एट एन एङ्गल थीटा मिन्स टुवार्ड्स इस्ट है फ्रम एबी, त्यो हामी मानिदिएछौँ है त. दिस इज एयर स्पिड हो जुन दिइरहेको छ.
दिस इज एयर स्पिड, यो एयर स्पिड दिइरहेको छ है त। भनेपछि कति एङ्गलमा हेड गर्नुपर्दछ त? मानौँ यो एयर स्पिड यदि थीटा एङ्गलमा हेड गर्यो भने थीटा इज इक्वल टु व्हाट? रिक्वायर्ड एङ्गल अफ हेडिङ टु रिच to the point B from the point A. Theta is the required angle of heading the plane, required angle of heading the plane to reach at B from the point A point मा। त्यसपछि हामीलाई यसको टाइम पनि निकाल्नु पर्नेछ। t is equal to what? Means the time taken to reach from the point A to the point B, means time taken to reach from point A to B है, यो हामीले झिक्नुपर्ने हो। यो दुईटा कुरो हामीले झिक्नुपर्ने हो है त। एउटा फर्स्ट केसमा दिइरहेको छ, यो फर्स्ट केस हो, यहाँ दिइरहेको छ केस ए, फाइन्ड द डाइरेक्सन इन विच द पाइलट शुड हेड, मिन्स दिस इज आवर केस ए। एमा यो निकाल्नु पर्ने छ र केस बीमा चाहिँ यो फाइन्ड आउट गर्नुपर्ने छ है त। अब यसैको आधारमा हामीले के गर्न सक्छौँ त यो थीटा पनि निकाल्न सक्छौँ, एङ्गल अफ हेडिङ पनि निकाल्न सक्छौँ to reach at point B, अनि अर्को टाइम टेकन टु रिच फ्रम द पोइन्ट A to the point B फाइन्ड आउट गर्न सकिन्छ है त। अब यसको लागि हामीसँग जुन ट्रायङ्गल देखिरहेका छौँ हामी हेरौँ सजिलोको लागि। यो इन ट्रायङ्गल है, नाउ हामीसँग इन ट्रायङ्गल हामी एपिबी using sine law of triangle, using sine law, हामीले यसमा साइन ल को प्रयोग गर्यो भने हामी के भन्न सक्छौँ त, यो एपी हामी देखिरहेका छौँ एपी है त। यो एपी हामी देखिरहेका छौँ, एपीमा हाम्रो को ठ्याक्कै अगाडिको एङ्गल थीटा छ। सो व्हाट यू क्यान राइट इट हियर, this is AP by sine 30 degree is equal to, actually there is PB over sine theta गर्न पाइन्छ है। भनेपछि यो AP र PB डिस्टेन्स होइन, यो हाम्रो भेलोसिटीको टर्ममा छ साइडहरू, त्यसकारण जुनसुकै पनि टर्ममा लेन्थको साइडमा पनि हामी युज गर्न सक्छौँ यो। त्यसैगरी यो हामी भेलोसिटीको टर्ममा पनि युज गर्न सक्छौँ साइन ल। भनेपछि एपी जुन हो त्यो हाम्रो 150 देखिरहेका छौँ, यो जुन चाहिँ भिएलाई इन्डिकेट गरिरहेको छ, इट मिन्स भिए ओभर साइन 30 डिग्री मिन्स 1/2 इन्डिकेट भइरहेको छ। पिबी यो भनेको भिडब्ल्यू हो रियली, एन्ड दिस इज साइन थीटा, जहाँ हामीलाई थीटा डिफाइन गर्नुपर्ने छ है त। अब यसरी यो निकालिसकेपछि हामीले यो भ्यालु पुट गर्नुपर्छ है त। अब यो भ्यालु पुट गर्दाखेरि व्हाट यू क्यान फाइन्ड इट हियर, or we can write this is sin theta is equal to, actually this is sin theta is equal to VA को भ्यालु हामी पुट गर्दो, VA हामीलाई दिइरहेको छ कति छ त, this is VW पुट गरौँ पहिला, this is 20 पुट गरौँ, त्यसपछि 2 into हामीले VA को भ्यालु 150 हो, so this is 20/300 आउँछ, this cancel out, 2 1 जा 2, 2 15 जा, so 1/15 हुन आउँछ। Therefore we can find theta is equal to sin inverse 1/15। अब यसलाई हामीले मैथमेटिकल मैनिपुलेसन गर्यो भने, if you do the mathematical manipulation by the help of calculator, then we can find this is nearly equal to, this is 3.8 degree, okay,
So this is the required angle of heading to reach the plane from the point A to the point B. यदि एयर स्पीड थीटा एंगलमा हेड गर्यो भने एयरप्लेन थीटा एंगलमा इस्तिर एबी को डिरेक्सनबाट यदि हेड गर्यो भने फ्रम द नर्थ एबी टु द इस्ट एपी थीटा एंगल मीन्स 3.8 डिग्रीमा यदि हेडिङ गर्यो भने the pilot can reach from the point A to the point K, B. So this is the required. Okay. Now the direction of heading is 3.8 degree of the airplane to reach from the point A to the point K, B. अब second case मा हामीले झिक्नु पर्ने कुरो के हो कि the time taken by the airplane to go from the point A to the point B. यो दुईटा पोइन्टमा जानको लागि लाग्ने टाइम हामीले निकाल्नु पर्ने हो है। अब यो निकाल्नको लागि हामीले पहिला रिजल्टेन्ट स्पिड निकाल्नु पर्यो एलोङ द डाइरेक्सन अफ एबी। एबी को डाइरेक्सनमा रिजल्टेन्ट स्पिड निकाल्दाखेरि हामीले के देखिरहेका छौँ, यहाँनिर यो 30 डिग्री प्लस थीटा जुन हो त्यसले गर्दा यो थीटा भनेको रिजल्टेन्ट डिरेक्सनको रिजल्टेन्ट स्पिडको डिरेक्सन हुन आउँछ, जसले गर्दा यो पीबी जुन हो त्यो एक्ज्याक्टली नर्थतिर हुने भएकोले यो बुझ्नको लागि मैले यहाँबाट यसरी तान्दियो भने यो एउटा साइड बन्न आउँछ, रेक्टेंगलको साइड बन्न आउँछ, अर्थात् पीबी करस्पोन्ड्स टु एक्यू, एक्यू जस्तो काम गर्न आउँछ है त। भन्दाखेरि के देखियो त, यो एपी भनेको एयर स्पिड हो भने क्यूए भनेको के हुन्छ त हाम्रो यो विन्ड को स्पिड हुन आउँछ, जसले गर्दा यो दुईटा बीचको एंगल, दुईटा भेलोसिटी बीचको एंगल चाहिँ कति हुन आउँछ त 30 डिग्री प्लस थीटा हुन आउँछ है। सो द नाउ द एंगल फर दिस केस एंगल बिट्विन यो डायग्रामबाट है, यो डायग्राम हामी हेर्दै छौं, एंगल बिट्विन VA and VW define गर्ने is actually equal to suppose theta prime, and this theta prime is equal to really 30 degree plus theta हुन आउँछ। अनि यो 30 डिग्री प्लस जुन थीटा हो त्यो 30 डिग्री प्लस थीटा भनेको 30 प्लस 3 को भ्यालु हामीले अलरेडी माथि निकालिरहेका छौं 3.8 डिग्री, जसले गर्दा यो 33.8 डिग्री हुन्छ है त। भनेपछि दुईटा बीचको एंगल हामीले थाहा पाइसकेपछि we can use the law of addition of the parallelogram, means parallelogram law of vector addition को हामी प्रयोग गर्न सक्छौं है त, because the two vectors VA and VW are acting at an angle 33.8 degree. So using the vector law of means vector law of parallelogram law means parallelogram law of vector addition, with reference to parallelogram law of vector addition, right? With reference to parallelogram law, with reference to parallelogram law, P you are looking in the diagram APBQ, APBQ, parallelogram law of vector addition, we can find the resultant velocity. So resultant velocity VAB means velocity along the direction of AB gives the resultant velocity of VA and VW, that is supposed to be VAB, right? So what you can write it here, we can write this is actually VA square plus VW square plus 2VA VW cos theta prime हामी राख्न सक्छौं under the square root। अब यहाँ भ्यालु सबै पुट गर्यो भने हामीले VA को भ्यालु थाहा छ 150 को होल स्क्वायर हुन आउँछ, यो भनेको 20 को होल स्क्वायर आउँछ, 2A इन्टु VA भनेको 150, VW भनेको this is 20 हुने भयो, and this is cos
33.8 डिग्री है। यसरी प्यारेललोग्राम र भेक्टर एडिसनको प्रयोग गरेर हामी VA को भ्यालु सिक्न सक्छौँ है त। यो VA को भ्यालु यदि इफ वी डू द मैथमेटिकल मैनिपुलेशंस, as we do the mathematical manipulations, we get the value. This is near about 167. When we do the mathematical manipulation, we get the resultant velocity near about 167 meter per second है त। यसरी हामी 67 मिटर पर सेकेन्ड झिक्न सक्छौँ है। यसको नियर अबाउटमा आउँछ यो भ्यालु है त। अब भ्यालु आइसकेपछि VA तिरको भेलोसिटी आइसक्यो, डिस्टेन्स छँदैछ, then we can write this VAB is equal to 167 meter per second हो। त्यसपछि AB को डिस्टेन्स दिएको छ, मिन्स डिस्टेन्स SAB को डिस्टेन्स दिइरहेको छ 500 किलोमिटर दिइरहेको छ। यसको मिनिङ हो 5 × 10 कति रे 5 मिटर दिएको छ। एन्ड करस्पोन्डिङ टाइम टेकन इज इक्वल टु के वाट गर्न सक्छौँ है त। Therefore we can use, as we know, VAB is equal to, this is actually SAB means distance along AB by V means by T गर्न सक्छौँ। So this implies we can write T, हामीले T डिटरमाइन गर्न सक्छौँ SAB over VAB गर्न सकिन्छ है त। भनेपछि यसरी हामीले म्यानिपुलेसन गर्दाखेरि we can get the value. Therefore the required time we can find SAB already found is here, or SAB already given in the question. From A to B, initial point to the final point is given. This is 5 × 10 to the power 5 है। यो मिटरमा दिइरहेको छ। त्यसैगरी VAB को भ्यालु हामी 167 निकालिसकेका छौँ। यसलाई म्यानिपुलेसन गर्दाखेरि we will get the value है। यसलाई म्यानिपुलेसन गर्दाखेरि हामीले 2994 सेकेन्डको अर्डरमा आउँछ। 2994 यो सेकेन्डको अर्डरमा आउँछ है। यसलाई यदि मिनटमा हामी चेन्ज गर्यो भने एज वी चेन्ज इन्टु मिनट, then we can find the value. This is near about, this is 49.9 minutes as well, okay, because this is 2994 मा यदि 60 ले हामी डिभाइड गर्दाखेरि यो मिनट बन्छ। This is about this much, so this is near about 50 minutes, okay. In this way, as the pilot head the plane at an angle theta to the east from the north, from the direction AB, then the pilot reached to the point B from the point A within 50 minutes. Thank you very much.